संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक हेक्का नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन, यसमा प्रश्न विमति छ, यसमा गम्भीर आपत्ति नै छ। अनुसन्धानमा जाने, आफू निर्दोष हुने हो, निर्दोष हो भने पनि अनुसन्धानको प्रक्रियालाई नसघाइकन, अनुसन्धानको प्रक्रियामा सहभागी नभइकन निर्दोषिताको प्रमाणपत्र त आफै मिल्दैन। संसद चाहिँ मा केही फरक विचारहरू छन्, बाहिर रत्न पार्कमा आए केही, मिडियामा आए केही, बुद्धिजीवीले सोच्नुभएको छ केही, युवाले उठाएका छ केही भने त्यसलाई व्यक्त गर्ने थलो चाहिँ, सम्मानित थलो चाहिँ, सबैको आस्थाको थलो चाहिँ संसद हो। त्यस कारण चाहिँ सुन काण्डको सन्दर्भमा चाहिँ जे भएको छ, सुन भित्रियो, जे तस्करीको प्रक्रियाबाट जे आयो, त्यसप्रति त हामी सत्तारूढकै सांसदहरूले पनि त केही कुरा सोध्नु छ नि, हामीले पनि त संसद खुल्यो भने त्यहाँ बोल्नु छ नि। त्यस कारण संसद चाहिँ प्रतिपक्षको हो, त्यस कारण प्रतिपक्षलाई कुनै विषयमा प्रश्न गर्नु थियो भने प्रश्न चाहिँ भित्र नगरेर संसद बन्द गर्ने कुरा चाहिँ अत्यन्तै गल्ती छ। हरेक समस्याको समाधान संसद अवरोध होइन, संसद अवरोध गर्ने अनि बाहिरबाट समाधान खोज्ने प्रक्रिया संसदीय प्रक्रिया होइन। बन्द संसद खोल्ने र संसदभित्रैबाट चाहिँ बहस गर्ने, विवाद गर्ने, छलफल गर्ने र निष्कर्षमा पुग्ने, यो चाहिँ संसदीय प्रक्रिया हो। त्यस कारणले यो जे प्रकारको अवरोध भइरहेको छ, यसप्रति विमति छ, आपत्ति छ र संसद खुल्नुपर्छ र खुलिसकेपछि संसदमा सम्माननीय प्रधानमन्त्रीप्रति प्रश्न गर्न पाउने, गृहमन्त्रीप्रति प्रश्न गर्न पाउने, यी अधिकार चाहिँ प्रत्येक सांसदको जुन अधिकार छ त्यो अधिकार सुरक्षित हुनुपर्छ। र म आशा गर्दछु आज संसद खोल्ने निर्णयमा पुग्ने क्रममा लाग्दै गर्दाखेरि यो घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ र हरेक विषय आउने बित्तिकै संसद अवरोध गरिहाल्ने अनि त्यस पछाडि निष्कर्ष खोज्ने क्रम चाहिँ यो अन्तिम बन्नुपर्छ भन्ने चाहिँ अपिल र आग्रह गर्न चाहन्छु। पछाडि अहिले सरकारले एउटा मात्र निर्णय गर्यो, विवादित उपाध्यक्ष बनाउने निर्णय गर्यो, त्यसले चाहिँ गलत सन्देश प्रभाव भएको छ। बिल्कुल, एकदमै गलत सन्देश प्रभाव भएको छ। कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरू के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि, छवि, योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनुपर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ प्रक्रियाहरू छन्। अब भगवान् गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान् गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्, त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक हेक्का नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ, केही मन्त्रीजीहरूसँग खास गरी पार्टीका दुईवटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यानाकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो, यो निर्णयको स्वामित्व नेपाली काङ्ग्रेस बोक्दैन, नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ, सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन, यसमा प्रश्न विमति छ, यसमा गम्भीर आपत्ति नै छ। यो भन्दै गर्दा जस्तो अहिले तपाईँकै पार्टीका नेता विजय कुमार कच्छेदारलाई फेरि पक्राउ पुजी जारी भएको छ, पहिले पनि यो घटना भइसकेको थियो, फेरि यति बेला पक्राउ पुजी जारी भएको छ, यो विषयमा के छ? अब यो सरकारले भ्रष्टाचारको फाइलहरू खोल्दै जे कारवाहीको प्रक्रियाहरू अगाडि बढाउँदैछ, यी सबै कुरामा नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमै निर्णय गरेरै समर्थन गरेको छ।
नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको गत बैठकले निर्णय गर्दै गर्दा नै तपाईहरुले थाहा पाइसक्नु भएको छ कि भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको धर्म सम्प्रदाय जाति दल आस्था केही हुँदैन केवल त्यो भ्रष्टाचार हुन्छ र त्यसलाई कारवाही गर्ने प्रक्रियामा कसैका बारेमा पनि जाँदै गर्दा चाहिँ सरकारले कठोरतापूर्वक जानुपर्छ भनेर हामीले निर्णय नै गरेका छौँ त्यसैले कसैका बारेमा पनि पक्राउपर्जी जारी हुँदै गर्दा कानुनलाई सम्मान गर्ने कानुनलाई सहयोग गर्ने अनुसन्धानमा जाने आफू निर्दोष हुने हो निर्दोष हो भने पनि अनुसन्धानको प्रक्रियालाई नसघाइकन अनुसन्धानको प्रक्रियामा सहभागी नभइकन निर्दोषिताको प्रमाणपत्र त आफै मिल्दैन त्यस कारण निर्दोषिता प्रमाणित गर्नका लागि पनि कसैमाथि कुनै आरोप लाग्छ भने या कसैमाथि पक्राउपर्जी जारी गर्छ भने कानुनलाई सघाउनु कर्तव्य बन्दछ हामी मात्रै यसमा सैद्धान्तिक रूपमा भन्दै आएको कुरा नै म दोहोऱ्याउन चाहन्छु राज्यले कठोरतापूर्वक जाँदै गर्दा अझै संसदको रोस्टममै उभिएर बोल्दै गर्दा मैले भनेको वाक्य नै म दोहोऱ्याउन चाहन्छु भ्रष्टाचारको सन्दर्भमा फाइल मात्रै होइन फायर खोलेर जानुपर्छ सरकारले चाहिँ भनेको छु यो आम नेपाली जनताको आवाज हो अपेक्षा हो माग हो सँगैमा जनताको पनि चाहना हो र राजनीतिक दलहरूको पनि भावना हो कि निर्दोष कोही पनि फस्नुहुन्न दोषी कोही पनि उम्किनुहुन्न।